ललितपुर महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको सहकारीमा महानगरका मुख्य सड़कमा बत्ती जडान सुरु भएको छ। गत श्रावण 13 देखि बत्ती जडानको काम सुरु भएको हो, जस अन्तर्गत महानगरपालिका भित्रका 3 रूटमा 669 वटा बत्ती जडान हुनेछ। पहिलो चरणमा कुपण्डुलबाट पुल्चोक हुँदै लगनखेल, पुल्चोकबाट मंगल बजार हुँदै ग्वारको, कुपण्डुलबाट पाटन ढोका हुँदै मंगल बजारसम्म जोडिएको छ। त्यस्तै पहिलो चरणको काम सकिए लगत्तै दोस्रो चरणमा एकान्त कुनाबाट बुगमती, खोकना र सादोबाटबाट सुनाकोटी हुँदै धापाखेलसम्मको सड़कमा बत्ती जडान गर्न लागेको हो। परियोजना अनुसार करिब 5 किलोमिटर दूरीको सड़कमा स्मार्ट लाइट जडान गरिँदैछ। हालसम्म बत्ती जडानको काम 85% सम्पन्न भइसकेको छ। पुल्चोकदेखि ग्वारको र कुपण्डुलदेखि मंगल बजारसम्मको काम धमाधम भइरहेको छ। कपुण्डोलदेखि साटो बाटोसम्म राख्ने काम करिब सकिन लागेको छ र अब बाँकी रहेको भनेको पुचोकदेखि ग्वारकोसम्म र अनि यो इनार कपुण्डोलदेखि पाटन ढोका हुँदै मङ्गल बजारभित्री यो 30 हरूको जुन बाटो छ त्यो बाटोमा चाहिँ अलिक बाँकी छ। सड़क बत्तीलाई कम्प्युटरको सहायताले सर्भर रूमबाट नियन्त्रण गर्नेछ। पाले पछि बत्ती निभाउन, बाल्न र बत्तीको पावर कम गर्न सर्भर रूमबाट कन्ट्रोल गरिनेछ। सर्भर रूम विद्युत प्राधिकरणमै रहनेछ। बत्ती साँझको समयमा बढी चहकिलो हुन्छ तर मध्यरातमा केही मधुरो बल्नेछ। सवारी वा बटुवाको चाप हेरेर बत्ती स्वतः चहकिलो र मधुरो हुँदै जान्छ। यो परियोजनाको भ्याटसहित कुल लागत 5,20,00,000 रुपियाँ एस्टिमेट रहेको छ। सड़क बत्ती बापतको शुल्क मिटरबाट रिडिङ गरिनेछ। काम अलमोस्ट अब हाम्रो सकिनला छ, होइन, लास्ट फेजमा छ। अब लगभग छिटै सकिन्छ, एराउन्ड लास्ट फेजमै छौँ हामी अब। अनि त्यो पछि हाम्रो यता ग्वारको साइड अनि एकान्त कुना साइडको सकिसक्यो। लाई चाहिँ हाम्रो त्यो अलिअलि रुटमा अलिकति अब्सटेकल थियो अनि त्यही अब हाम्रो केबल चेन्ज गर्नुपर्ने थियो क्या, हाई टेन्सनको, अनि त्यो केबलले गर्दाखेरि अलिकति टाइम लाग्यो। परियोजनाको कन्ट्राक्टर क्रप्टन महावीर जेबी हो। जडान हुने बत्तीहरू क्रप्टन कम्पनीको उत्पादन हो। यस्तै यस परियोजनामा प्राविधिक सहयोग तथा निरीक्षण नेपाल विद्युत प्राधिकरणको रहेको छ। ललितपुर महानगरपालिका स्मार्ट सड़क बत्ती जडान गर्ने पहिलो पालिका हो। महानगरले स्मार्ट बत्ती जडान गरेर नगरको सुरक्षा लगायतका समग्र व्यवस्था गर्न अघि बढेको छ। तर परियोजना सम्पन्नसँगै यसको दिगोपना र गुणस्तरीयताको प्रश्नमा सबैको ध्यान जानु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको सहयोगमा अप्सरा गौतम, काठमाडौँ।